प्रतिनिधि सभा के उपसभामुख इन्दिरा राणाले विभिन्न कारणले 11 लाख नागरिक नागरिकता लिनबाट वञ्चित भएको बताउनु भएको छ। उहाँले 7 लाख बढी बालबालिका आमाको नामबाट नागरिकता बनाउन नसक्दा नागरिकता विहीन भएको बताउनु भयो। पाल्पाको तानसेनमा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय समितिले राखेको सम्मान कार्यक्रममा बोल्दै सभामुख राणाले बालबालिकाको सुरक्षाका लागि गतिलो कानून समेत बन्न नसक्दा यस्ता समस्या देखिएको बताउनु भयो। राणाले आमाको नाम नागरिकता नपाउने मात्रै होइन, विभिन्न कारणले नागरिकता नपाएकाहरूको संख्या 11 लाख बढी रहेको बताउनु भयो। यही मुलुकमा जन्मिएर पनि शरणार्थीको जस्तो जीवन बिताउन परेको उपसभामुख राणाले बताउनु भयो। राणाले राजनैतिक दल तथा माननीयहरूले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर राष्ट्र बनाउनेतर्फ ध्यान दिने बेला आएको बताउनु भयो। उहाँले पाल्पा आदिवासी जनजाति बाहुल्य रहेको बताउँदै जन्मथलो पूर्व भए पनि कर्मथलो पाल्पा भएकाले यहाँको विकासका लागि माननीयसँग मिलेर काम गर्ने बताउनु भयो। पाल्पाले ढाकाले देश विदेशमा ख्याति कमाए पनि यसलाई व्यवसायीकरण गर्न नसकिएको बताउँदै उहाँले पोलिस्टर मिसिएका सारी ढाका नबेच्न आग्रह गर्नुभयो। आदिवासी जनजाति महासंघ पाल्पाले उपसभामुख राणाका साथै लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीका साथै राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरीलाई पनि सम्मान गरेको छ। सम्मान कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरतीले निर्वाचित जनप्रतिनिधिले समग्र पाल्पा र यहाँका जनताको पक्षमा काम गर्न आग्रह गर्नुभयो। पाल्पाबाट निर्वाचित प्रतिनिधि सभा तथा प्रदेश सभामा निर्वाचित जनप्रतिनिधिहरू वीरबहादुर राणा, खेम सारू, राजु श्रेष्ठलाई पनि सम्मानित गरिएको छ। प्रतिनिधि सभामा निर्वाचित ठाकुर गैरे र नारायण आचार्यको उपस्थित हुन नसकेको महासंघ पाल्पाका अध्यक्ष गमबहादुर थापाले जानकारी दिनुभयो।